गोर्खा जनमुक्ति मोर्चा दुई समर्थित सिन्कोना बगानका चारैवटा युनिटको 15 वटा शाखा प्रतिनिधिहरूलाई लिएर सिन्कोना प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समितिको सभा आज मङ्पू पेन्सनर्स भवनमा सम्पन्न भएको छ। केन्द्रीय समितिको सभाले पुराना पदाधिकारीवर्गलाई रिभ्यू गर्दै नयाँ अध्यक्षको रूपमा गोपाल रुचाललाई मनोनित गरेको छ भने अब उसो युनियनको नाम सिन्कोना प्लान्टेसन लेबर युनियन अस्तित्वमा रहने बताएका छन्। मोर्चा दुई नेता तिलक चन्द्र रोका, गोपाल रुचाल आदि उपस्थित रहेको सभामा मङ्पूका पार्टी प्रतिनिधि साथै युनियन प्रतिनिधिवर्गको पनि उपस्थिति रहेको थियो। तपाईँहरूको आज यहाँनिर जुन यो एउटा युनियनको मिटिङ रहेछ, यो खासै के मिटिङ हो, यो बारे अलिकति जानकारी गराइदिनुहोस्। हुन्छ, सर्वप्रथम त मङ्पू न्युज हेरिराख्नुभएका सम्पूर्ण श्रोताबृन्दमा, दर्शकवृन्दमा हामी सिन्कोना प्लान्टेसन वर्कर्स युनियनको पक्षमा हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। आज तपाईँको यो मङ्पू स्थित पेन्सनर्स भवनमा हाम्रो सिन्कोना बगानको चारैवटा युनिटलाई लिएर 15 वटा शाखाका प्रतिनिधिहरूलाई लिएर सिन्कोना प्लान्टेसन वर्कर्स युनियनको केन्द्रीय समितिको सभा बसेको थियो आज हामी। तपाईँहरू सबैलाई विदितै भएको कुरा हो कि सिन्कोना बगानमा सिन्कोना प्लान्टेसन वर्कर्स युनियन पनि एउटा हामीले पनि तपाईँको धेरै कार्यहरू गर्दै आइरहेका छौँ र कार्यहरू गर्ने पक्षमा हामी छौँ र आज चाहिँ तपाईँको सेन्ट्रल कमिटीको मिटिङ विशेष आज हामीले यहाँ बसेका थियौँ। आज तपाईँहरूको खास यो मिटिङको खास औचित्य चाहिँ के हो? तपाईँहरू के एक पक्षले त भनिरहेको छ है, तपाईँहरूकै गोजामुमा एकले भनिरहेको छ कि उनीहरूसित रेजिस्ट्रेसन छैन है, हामी मात्रै गर्न पाउँछौँ भन्ने किसिमको कुराहरू गरिरहेको छौँ, के भन्नुहुन्छ? ज्यू हजुर, अब यो एउटा लिगल कुरा हो है। आज प्रथमत तपाईँहरूलाई थाहै भएको कुरा हो कि सिन्कोना बगानमा अघिल्लो समयमा सिन्कोना बगानको जति पनि थाँतीमा लागेको समस्याहरूलाई समाधान गर्ने एउटा टिम जो हुनुहुन्थ्यो, रोका सर, तपाईँहरूलाई थाहा छ, तिलकचन्द्र रोका सर, उहाँ हामीसँग अहिले यो सिन्कोना प्लान्टेसन वर्कर्स युनियनले लिगल एडभाइजरको रूपमा पाइसकेको छ भनेदेखिलाई आज हामीले विशेष गोपाल रुचाल सर उहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि आज हामीले स्वागत गरेका थियौँ। र हाम्रो रेजिस्ट्रेसन छैन भन्ने कुरा त्यो सबैलाई थाहा भएकै कुरो हो है, र हामीले विशेष रेजिस्ट्रेसनको प्रक्रियालाई अघि बढाइराखेका छौँ र हाम्रो रेजिस्ट्रेसनको प्रक्रिया अघि बढेर अब हाम्रो तपाईँको कतिवटा इन्स्पेक्टरहरू आउने कुराहरू भएको कारणले गर्दाखेरि हामीले सम्पूर्णलाई बोलाएर आज हाम्रो विशेष जुन हाम्रो अघिल्लो सिन्कोना प्लान्टेसन वर्कर्स युनियन थियो, त्यो वर्कर्स युनियनको जो पद अधिकारीहरू थिए केन्द्रीय समितिका, त्यो पद अधिकारीहरूको पदलाई हामीले रिभ्यू गरिसके पश्चात आजको जुन केन्द्रीय समितिको सभाले विशेष तपाईँको के भएको छ भन्दाखेरि चाहिँ आजसम्म सिन्कोना प्लान्टेसन वर्कर्स युनियनको केन्द्रीय समितिको सभाध्यक्ष माननीय एनएस सर हुनुहुन्थ्यो भनेदेखिलाई एनएस सरकै प्रस्तावमा आजको सभामा चाहिँ अब उसो चाहिँ केन्द्रीय समितिको सभाध्यक्ष माननीय गोपाल रुचाल सर हुने सर्वसम्मतिद्वारा पारित गरिएको एक नम्बर त्यो हो भनेदेखिलाई, अर्को चाहिँ तपाईँको सिन्कोना प्लान्टेसन वर्कर्स युनियन भनेर आजसम्म हामीले चलाइराखेका थियौँ भनेदेखिलाई अब आउँदो दिनमा तपाईँहरू सबैलाई थाहा छ कि पहाडमा नयाँ सोच, नयाँ विचार, एउटा नयाँ रूपमा आउने तर्खरमा छ, त्यो तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो, र सिन्कोना प्लान्टेसन वर्कर्स युनियन पनि अब सिन्कोना प्लान्टेसन लेबर युनियन भएर तपाईँहरूको अघि आइराखेको छ र आजको सभाले सिन्कोना प्लान्टेसन वर्कर्स युनियन नभनिएर सिन्कोना प्लान्टेसन लेबर युनियनको जुन हाम्रो रेजिस्ट्रेसनको प्रक्रिया भइसके पश्चात हामी तपाईँहरू समक्ष अघि आउने आजको सभामा हामी डिस्कस गरेका छौँ। र यो जुन सिन्कोनाकै कुरा लिएर है, केही दिन अघि मात्र निर्देशालयमा सम्भवत टिएमसी पार्टी हुनुसक्छ है, उहाँहरूले भनिरहनु भएको थियो कि सिन्कोनाको प्रमोसन खोलियो या त पदोन्नति के खोलियो भन्ने किसिमको एक खालको कुरा चलिरहेको थियो नि, यो के हो, तपाईँ के भन्नुहुन्छ? ज्यू हजुर, हामीले पनि सुन्यौँ है, हामीले त्यसलाई तपाईँको विभिन्न सामाजिक सञ्जालतिर हेर्न पायौँ, फेसबुक पोस्टहरूतिर पनि हेर्न पायौँ, तर हामीले त्यो सामाजिक सञ्जालहरूमा रियाक्सन गरेनौँ, फेसबुक पोस्टहरूमा पनि हामीले लेखेनौँ। हामी सर्वप्रथम चाहिँ सिन्कोना प्लान्टेसन वर्कर्स युनियन तपाईँहरूलाई थाहै छ आजदेखि अब उसो सिन्कोना प्लान्टेसन लेबर युनियन बनिएको छ, यो तपाईँहरूलाई थाहै छ कि ग्रुप डीको प्रक्रियामा यदि साँचो काम कसैले गरेको छ भनेदेखिलाई सिन्कोना प्लान्टेसन वर्कर्स युनियनले गरेको छ। जुन वेस्ट बेङ्गल एडमिनिस्ट्रेटिभ ट्राइब्युनलको भर्डिक्ट थियो, त्यो भर्डिक्ट अनुसार प्र्याक्टिकल सल्युसन निकाल्नु भन्ने कुरा थियो, त्यो प्र्याक्टिकल सल्युसन निकालेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एडमिनिस्ट्रेटिभ बोर्डको मिटिङ बसेर त्यो प्रस्तावलाई पारित गरेर कलकत्तासम्म पुर्याउने चाहिँ तपाईँको सिन्कोना प्लान्टेसन वर्कर्स युनियन हो, यो जग जाहेर छ, यो तपाईँहरूलाई पनि थाहा भएको कुरा हो।
अब हेर्नुहोस् टिएमसीका साथीहरूले जुन कुरा राखे उहाँहरूले पनि ग्रुप डीको निम्ति काम गरिराख्नु भएको छ, हामी उहाँहरूलाई स्वागत गर्छौँ जुन प्रकारले उहाँहरूले काम गरिराख्नु भएको छ। ग्रुप डीको प्रक्रिया खोलिनुपर्छ त्यसलाई हामी सहर्ष स्वागत गर्छौँ, हामीले त्यसको निम्ति घुँडा धसिराखेका छौँ। तर तपाईँलाई एक लाइनमा भन्नु हो भनेदेखिलाई चाहिँ जुन डिरेक्टोरेटमा बनिएको डाइरेक्टरदेखि मुनिको अपोइन्टमेन्ट प्रमोसन कमिटी छ त्यसले चाहिँ ग्रुप डीको गाँठो खोल्नु सक्दैन। एक लाइनमा भन्नु हो भनेदेखिलाई तपाईँको समय लिँदै अलिकति ब्रिफली म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ अब सरासर अब झुटो भन्नु नै पर्छ है, तथापि हामी उहाँहरूलाई कुनै प्रकारको लान्छना लगाउने पक्षमा छैनौँ, तपाईँले यस्तो भन्नुभयो त्यस्तो भन्नुभयो भन्ने पक्षमा छैनौँ। त्यो चाहिँ कसरी हो भन्दाखेरि अपोइन्टमेन्ट प्रमोसन कमिटी भनेको चाहिँ तपाईँको डाइरेक्टोरेट अन्डरको डाइरेक्टोरेटभित्रको एउटा प्रमोसन गर्ने कमिटी हो। यदि तपाईँहरूलाई हामीले भनेको कुरा तपाईँहरूलाई विश्वास लाग्दैन भने आज त कसैले पनि आरटिआई गरेर सोध्न सक्नुहुन्छ कि अपोइन्टमेन्ट प्रमोसन कमिटीभित्र अपोइन्ट जुन हाम्रो ग्रुप डीको कुनै कुरा उठेको छ भनेर आरटिआई गर्नु भने त्यसमा तपाईँले निल पाउनुहुन्छ, सम्भवतः मेरो हिसाबले हो भनेदेखिलाई। त्यो अपोइन्टमेन्ट प्रमोसन कमिटी भनेको चाहिँ ग्रुप डीदेखि मुनि, माफ गर्नु होला, डाइरेक्टरदेखि मुनिको। अब यहाँनिर डाइरेक्टरले त हात उठाइराख्नु भएको छ कि म गर्नु सक्दिनँ, मलाई सरकारले गर्नु दिएको छैन, त्यो एउटा चिठी छ भनेर हामीलाई बारम्बार देखाइराख्नु भएको छ भनेदेखिलाई। सँगसँगै फेरि वेस्ट बेङ्गल एडमिनिस्ट्रेटिभ ट्राइब्युनलको भर्डिक्ट अनुसार हो भनेदेखिलाई त्यो प्र्याक्टिकल सल्युसनलाई लिएर उता माथि चिफ सेक्रेटरीसम्म बसेर सरसल्लाह बसेर काम गर्नुपर्ने जुन एउटा यो माहौल छ, यतिखेर साथीहरूले यो हाम्रो डाइरेक्टोरेट अन्डरको यो अपोइन्टमेन्ट प्रमोसन कमिटीले चाहिँ ग्रुप डी चाँडै हुन्छ भनेर भन्नु चाहिँ त्यो चाहिँ अब त्यो एकदमै हास्यास्पद कुरा हो, त्यो कुरा अब त्यो पत्याउने कुरा हुँदै होइन। तथापि हामी उहाँलाई क्रिटिसिजम गर्न चाहँदैनौँ, हाम्रो शीर्षस्थ नेतृत्वदेखि लिएर यो नयाँ सोच नयाँ विचारले क्रिटिसिजम गर्ने पक्षमा छैन, हामी उहाँलाई क्रिटिसाइज गर्दैनौँ। हामीले हाम्रो स्टेटमेन्ट हामी क्लियर के राख्छौँ भन्दाखेरि चाहिँ यो अपोइन्टमेन्ट प्रमोसन कमिटी चाहिँ डाइरेक्टरदेखि मुनिको यो अपोइन्टमेन्ट प्रमोसन कमिटीले चाहिँ ग्रुप डीको गाँठो चाहिँ कहिले पनि खुलाउन सक्दैन। थ्याङ्क यू सो मच, धन्यवाद।